नमस्कार एन्ड गुड मर्निङ नेपाल. आज चैत 3 गते संसारबार, तदनुसार मार्च 17th 2018, एन्ड वी वुड लाइक टु वेलकम यु टु आवर शो. गुड मर्निङ समीर. एसएसजी नमस्कार. नमस्कार. तिमीलाई पनि स्वागत छ यो कार्यक्रममा. दर्शकहरूलाई स्वागत छ. आज शनिबार, शनिबार मान्छेहरू सुतिरहनु होला, हाम्रो दर्शकहरू आनन्द छ, बिहामा चिया खाँदै हुनु होला बिछना बसेर, होइन? तर हामीहरू चाहिँ नि तपाईँहरूलाई मनोरञ्जन दिन कुराकानी गर्नलाई अगाडि आइपुगेका छौँ. कसो आज संसारबार, सबैजना मजाले बेडमा अथवा लिभिङ रुमको काउचमा बसेर गुड मर्निङ नेपाली हेरिराख्नु भएको छ. एकदमै. अनि हामीलाई हेर्न उहाँले रमाइलो पनि लागिरहेको होला भन्न चाहन्छु म चाहिँ नि, होइन? नमस्कार. तिमीलाई म सोधिहाल्छु, तिमी पाटनवासी होइन? यो बालकुमारीतिर चाहिँ एउटा के अरे घोडाले पनि र घोडामा सवारी हुने मान्छेले पनि मदिरा सेवन गरेर चाहिँ त्यो गर्ने भन्ने चलन चलन के हो? मैले जाने हेरेको छैन, होइन? मैले आफैले जाने हेरेको छैन, तर मैले पनि बालकुमारीमा तिमीले भने ठिकै हो, मैले सुन्नमा त मलाई पनि आएको हो, तर मैले अहिलेसम्म चाहिँ नि गएर हेरेको छैन. तिमीले भनेको चाहिँ नि घोडालाई पनि मादक पदार्थ टन्न सेवन गराउने, अनि चढ्ने मान्छेलाई पनि सवार मान्छेलाई पनि खुवाउने टन्नै, त्यसमाथि त्यो घोडालाई चाहिँ नि वरिपरिका जुलुसले तर्साउने. त्यो भए चाहिँ घोडा आत्तियो घोडामाथि, रक्सी खाएको घोडामाथि, रक्सी खाएको मान्छे चढेर त्यो तर्सेको घोडाले के गर्छ भन्ने कुरा चाहिँ नि कति बेर घोडामाथि बस्न सकिन्छ भन्ने कुरा. ए त्यो ओके ओके ओके. सो त्यो भयो. आज हाम्रो घोडा यात्रा त भइहाल्यो, आज टुनी खेलमा. सुन न तिमीलाई, अब मैले सोधिहालेँ, अन द स्पट पारिहालेँ, यो घोडे जात्रा कसरी सुरुवात भयो भन्ने बारेमा केही? त्यो किम्बदन्ती होइन, मैले त सबै पढ्न लामो कथा छ, एउटा लामै कथा छ, तर छोटकरीमा भन्दा चाहिँ नि एउटा टुनी भन्ने राक्षस थियो अरे, काठमाडौँवासीलाई सताइरहेको थियो अरे, अनि त्यो हाम्रो अहिलेको टुनी खेलमा चाहिँ नि आएर त्यसलाई मारियो अरे, स्थानीयहरूबाट मारे अरे, अनि त्यसको जिउमाथि त्यहाँ घोडाहरू पठाएरै, घोडाहरू चढेर त्यसको जिउमाथि, अनि मर्यो अरे. मैले सुने है, ठिक छ. अनि त्यसको एका देशमा किम्बदन्ती भनेपछि पक्कै तिमी थिएन होला, थिएन होला सर, मैले देखाएँ पनि होइन, होइन? अनि अहिले पनि के अरे भन्दाखेरि त्यो घोडालाई त्यहाँ दौडायो भने जति छिटो घोडाको त्यो आवाज आउँछ नि, त्यो घोडाको खुट्टाको के हुन्छ, ग्यालप भन्छ के अरे, जति छिटो दौडायो घोडालाई त्यति नै त्यसको आत्मा चाहिँ भड्किन्छ अरे कि, भाग्छ अरे कि, त्यो स्पिरिट त्यो राक्षसको त्यो आउन पाउँदैन अरे कि फिर्ता. ए त्यसमा टुनी खेलको नाम त्यहाँबाट पो आएछ है? मैले पढेको त्यो हो, होइन? अब त्यो अर्को किम्बदन्ती पनि होला. ल समीर, पहिला त धन्यवाद है, आज घोडे जात्राको दिन घोडे जात्रा कसरी सुरु भयो भन्ने कुरा बतायौ, तिमीले पढेको कुरा हामीलाई भन्यौ. अर्को कुरा चाहिँ हामी रेगुलर फर्मेट बिर्सिने नबिर्सिने. आजको वेदर के छ? आज वेदर राम्रो छ, होइन सरिता? आज 11 डिग्री थियो बिहान, अस्ति 13-14 भइसकेको थियो, आज कताबाट 11 भयो? आज 11 डिग्री पुगिसकेको छ, आज मतलब पुगिसक्यो भन्नु मिल्दैन, आज झर्या छ. तर त्यो किन भन्दाखेरि तपाईँहरू कतिको याद गर्नुभएको छ, अब चाहिँ हुरी बत्ता फेरि बढाएको छ, त्यो पश्चिमबाट आउने हावाले अलिक चिसो चिसो ल्याउँछ है कहिले कहिले. तर केही छैन, आज शनिबार दिउँसो 24 डिग्री पुग्छ, रमाइलो गर्नुहोस्, टी सर्ट लगाएर हिँड्नुहोस्, टी सर्ट लाउनुहुन्छ भने जस हल्का लुगा लगाउँछ, होइन? समीरले भन्यो टी सर्टै लाउनुहोस् लाइ हुन्छ, अब हाफप्यान्टलाई पनि हुन्छ, लाउनै इच्छा छ भने. आज शनिबार घोडे जात्रा पनि हो, आज आज बाइ द वे लेखक दिवस पनि हो नि, अन्तर्राष्ट्रिय लेखक दिवस. तिमी कहिलेकाहीँ फाटोफुटो कविता लेख्छौ, पढ्नमा आउँछौ, सो ह्याप्पी लेखक दिवस है. थ्याङ्क यू. अन्त म चाहिँ आज राष्ट्रिय लेखक दिवस हो, म अन्तर्राष्ट्रिय भन्थेँ नि राष्ट्रिय लेखक. हाम्रो सोलाई चाहिँ यो अलिकति हामी कनेक्टेड छौँ, किनकि हामी वी डु ब्रिङ लट्स अफ राइटर्स लिएर आउँछौँ, हामीहरू आख्यानकार लिएर आउँछौँ, कवि लिएर आउँछौँ. त्यही भएर आउनुभयो महेश विक्रम शाह आउनुभयो, होइन? त्यहाँदेखि नयनराज पाण्डे आउनुभएको छ, बुद्धिसागरजी आउनुभएको छ, जस हामीहरू हाम्रो पुराना बहुचर्चित लेखकहरू हाम्रो त्यस्तो छन्, होइन? सबैजनालाई, हामी सबैजनालाई ह्याप्पी लेखक दिवस है. तिमीले हालसाल केही किताब पढ्ने? मैले किताब अहिले जम्मा गर्ने मात्र गरिरहेको छु. कस्तो भइरहेको छ भने पढ्न मन छ, होइन? अनि जहाँ पनि गयो जम्मा गऱ्यो, ओहो म यो पढ्छु भइरहेको छ, टेबलमा छ, तर मैले ओपन गर्ने पनि मौका पाएको छैन. हेर न, अब गर्छु. मैले अस्ति महेश विक्रमज्यूको भुइँघाट हामीले कुरा गरेको थियो नि, त्यो कथा पढ्यो? भुइँघाट पढे, कस्तो राम्रो है. अनि भुइँघाट भन्ने कथा राम्रो छ, त्यसरी तिनवटा अरू मैले सँगसँगै पढिसकेको छु, साह्रै राम्रो कथाहरू छन् त्यसमा, अरू पनि पढ्ने इच्छा छ. त्यो किताब छ मेरो टेबलमा, हरेक कथा बेग्ला बेग्लै हो, पढे हुन्छ. अनि हाम्रा लेखकहरू पनि सम्झना गर्ने दिन हो आज, हामी लक्ष्मीप्रसाद देवकोटादेखि लिएर भूपी शेरचन्ददेखि लिएर, होइन, बालकृष्ण समदेखि लिएर नाट्यकार आख्यानकार, हामी सबै हरेक किसिमको लेखकहरूलाई उहाँलाई सम्झना आज आजको दिनमा. हामीहरूको वाच इन स्टोर पनि बाँकी छ, र मेरो एउटा सकारात्मक सोच पनि बाँकी छ, म भनिहाल्छु. सबैभन्दा चाँडो बजारमा फैलिने अङ्ग्रेजीमा छ यो चाहिँ, छवटा लेटर वर्ड के हो भनिहाल त छिटो छिटो, अनि म हेप्पी
खास हामीले चिनेको छैनौ भने अर्काको बारेमा खासखुस सुनेर त्यो मान्छे यस्तो हो भनेर एउटा इमेज हामीले जुन दिमागमा राख्ने काम गर्छौ नि त्यो हामी हर कोहीले गर्छौ त्यो सबैभन्दा नराम्रो हो त्यो नगरौ र यो सकारात्मक सोचसँग मैले कसरी जोड्छु भने कसैले मलाई समीरको बारेमा केही भन्न आयो मानौ हैन र म आफूलाई चाहिँ एउटा फिल्टर टेस्ट गर्ने रे कि तीनटा क्वेशन यो मेरो लागि राम्रो छ कि छैन तिमीले भन्न लागेको कुरा छैन भने पनि नसुन्ने यो सत्य हो कि होइन उसले एकदम पुरै त्यो गरिरहेको छैन भने सत्य होइन भने पनि नसुन्ने र यो राम्रो हो कि नराम्रो हो नराम्रो हो भने पनि नसुन्ने भनिसकेपछि नचिनेकै मान्छेको बारेमा पनि हुनसक्छ यी तिनवटा कुरा यदि राम्रो छ बेनिफिसियल छ र सत्य छ भने सुन्नुहोस् नत्र भने नसुन्नुहोस् किनकि वर्थ इटै छैन र अर्काको बारेमा नचिनेको बारेमा अर्काले भनेको कुरा सुनेर त्यसको बारेमा अजम्पसन गरेर त्यो मान्छे अथवा चिज अथवा ठाउँ वस्तुको बारेमा हामीले दिमागमा कुनै कुरा लिन्छौँ भने त्यो रङ हो एकदमै कस्तो राम्रो कुरा गर्यो तिमीले कसैको बारेमा कुनै पनि किसिमको मन कुरा हाम्रो सामु आयो भने नराम्रा विशेष गरी हामीले त्यसलाई त्यसै स्वीकार्नु हुँदैन सोच्नु पऱ्यो तिमीले भनेको तीन प्रश्न सोध्नु पऱ्यो र त्यो मान्छे जति नै नराम्रो होस् मसँग आएर मसँग व्यवहार गर्दाखेरि राम्रो छ भने त्यसलाई मैले राम्रोको रूपमा लिनुपर्छ नत्र भनी भन न तिम्रै कुरा गर्नु पर्दाखेरि होइन तर अब इफ युआर गुड टु मी एनिवेज जोक्स अ पार्ट है अब हामी हाम्रो रेगुलर सेक्सनमा नजाने टाइम पनि छैन कार्यक्रमहरू भए हामीहरू आज हामीलाई समय त छ क्या अब अर्को दुई तिन मिनट त होला हामीलाई समाचारमा जानु अगाडि होइन समाचार जानु अगाडि टाइम छ तर आज हामीसँग हामी फेरि सञ्चार बार छ हामी गेस्ट लिएर आउँदैछौँ 8 बजे हेर्न छुटाउन पाइएन हेर्नै पर्यो आजको हाम्रो गेस्टको बारेमा तिमी केही जानकारी दिन्छौ आज हाम्रो नेपालगञ्जका मेयर हालका मेयर हुनुहुन्छ मेरो उहाँको नाम चाहिँ धवल शमशेर राणा भन्ने मैले बुझेको छु मैले उहाँलाई भेटेको छैन तिमीले पनि भेटेको छैन तर हामी एकदम उत्सुक छौँ किन भन्दाखेरि उहाँले पहिलेदेखि नै पहिले पनि भइसक्नु भयो र अहिले पनि हुनुभएको छ र उहाँले नेपालगञ्जलाई एकदम राम्रो काम गर्ने किसिमले लग्छु भनेर भन्नुभएको छ आफैले पनि धेरै मिहिनेत गर्नुभएको छ भने खबर आएको छ हामीले बुझेका छौँ उहाँलाई आज हामी कार्यक्रममा हामी स्वागत गर्छौँ हामी काठमाडौँमा बसेपछि नेपालगञ्जका मेयरसँग कुरा गर्न पाउनु भनेको हामीलाई त रमाइलोको कुरा भइहाल्यो फोटो यहीँ छ तर अर्को कुरा चाहिँ हाम्रा काठमाडौँ बाहिरका दर्शकहरूले पनि यो साथ बुझ्नु होला कि हामीहरू खालि काठमाडौँ केन्द्रित मात्र होइन हामीहरू बाहिरबाट पनि हामीहरू अरू पनि नेपाल यो नेपालको लागि हो यसो हामीलाई फिल भए अनुसार इन्फ्लुएन्सियल जसले राम्रो काम गर्नुभएको छ जसलाई चाहिँ एउटा समाजमा रोल मोडलको रूपमा हुनुहुन्छ जसलाई हेरेर हामीले पोजिटिभ ऊर्जा पाउँछौँ उहाँहरू हरेक कहीँको हुनुहोस् जस्तै हिजो हाम्रो विदेशी गेस्ट हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामी हाम्रो सोमा ल्याउने प्रयास गर्छौँ र मैले तिमीले भन्दै गर्दाखेरि आशा गरौँ कि हाम्रो काठमाडौँको मेयरले पनि यस्तो केही कामहरू गर्नुहोस् कि उहाँलाई पनि हामी सोमा लिएर आउन पाइयोस् है एकदमै हामीले त उहाँलाई निमन्त्रणा गरेछौँ किन अब हाम्रा काठमाडौँ ललितपुरका मेयरहरूले के काम गर्नुभएको छ हामीले यसो हेर्न खोज्दै थियौँ काम खासै भएको देखेको छैन तर हामीले त्यो उहाँलाई यहीँ राखेर सोध्नु भए कति राम्रो हुन्थ्यो त्यो गर्छौँ प्रयास जारी छ हामी छिटै गर्छौँ तर है समीर अब हामीसँग समय कति छ कि कान्तिपुर समाचारमा जाने बेला भइसक्यो मेरो घडी छ मसँग हामीसँग अलिकति समय छ आज हामीहरू आज हामीसँग यति समय छ कि हामी कुरा गरौँ न अलिकति मलाई अलिकति एउटा समाचार एउटा भर्खर मैले पढ्नमा आयो है यो के भन्छ हाम्रो त्रिभुवन विश्वविद्यालयको भिसीसँग सम्बन्धित केही अब टिका टम्पणहरू पहिले पनि आइरहेको छन् र अहिले हाम्रो डक्टर गोविन्द केसीले पनि त्यसलाई इस्यु बनाउनु भएको छ अहिले अब यो समाचार चाहिँ नयाँ बन्ने हो कि भन्ने अब यसो सङ्केतहरू आइरहेको छन् त्यो समाचार चाहिँ फलो गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई कता कता किनभने यो अब हाम्रो डक्टर गोविन्द केसी जहिले पनि यो समाजमा भएका विकृति अथवा नराम्रा पक्षलाई उहाँले छुनुहुन्छ अब यो कथा कसरी अगाडि बढ्छ यो हेर्न लाग्छ अनफोल्ड हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ भनाइ नै छ नि के अरे यदि तिमीले नराम्रो काम गरेका छौ भने डक्टर गोविन्द केसीबाट टाढा बस रे मैले त्यो कहाँ हो पढेको थिएँ कि किनकि उहाँले छुनु भयो भने चाहिँ त्यसको फेरि पुरै खोताल्ने काम चाहिँ सुरु हुन्छ अरे है त्यही त अब यसले गर्दा अब यी सबै कुराहरू छन् होइन अब हाम्रो चाहिँ यो के छ भने सर त मलाई म यो म के न्युज पेपर हेरिरहेको छु भन्दाखेरि
समाचार अहिले तिमी हरेकचोटि हरेक पत्रिका हाम्रो अगाडि थुप्रै पत्रिका छन् होइन हरेक कुरा हेऱ्यो भने हाम्रो हेडलाइनले चाहिँ जहिले पनि नकारात्मकै आउँछ कि यो हेडलाइन भनेको यो नकारात्मकबाट सुरु हुँदो रहेछ कि किन मान्छेहरूले पढ्ने नै नकारात्मक के अनि हामीले चाहिँ कहिले के खोज्छौँ भने ती मध्येमा सकारात्मक चाहिँ कुन कुन छ हामी तपाईँको अगाडि पेस गर्न खोज्छौँ कि तिमीले राम्रो कुरा भन्नु न त्यही मैले भन्न खोजेको कि त्यसले हामीले कहिले तर कस्तो गाह्रो छ भने खोज्नुपर्छ कि पत्रिका पल्टाइ पल्टाइ कहाँ चाहिँ यो सकारात्मक छ भनेर पल्टाएर खोज्नु पर्ने अवस्था छ यो चाहिँ कस्तो भयो भने नेगेटिभ मिडिया सेल्स भन्ने भयो कि जे चिज नराम्रो छ जे चिज अलिकति हाइप छ मान्छेले त्यो पढ्न थाले अनि त्यो नेचरै त्यस्तो हुन पनि जान थाल्यो र हामीहरूको कल्चरमा सोसाइटीमा यो नेगेटिभिटी हुनुको पछाडि पनि हामीले पढ्यौँ त्यहीँ टिभीमा देख्यौँ त्यहीँ हामीले सुन्यौँ त्यहीँ अनि हामी त्यसरी नै हुर्क्यौँ कि एकैचोटि हामीले ब्लेम गर्न मिल्दैन कि किन यति नेगेटिभ सोच छ हामीमा छ नि हामीहरूको मैले यहाँ देखेको हाम्रो कल्चरमा कम्प्लिमेन्ट दिन भन्दा ए तिमी त कस्तो मोटा छौ तिमी कस्तो बिरामी देख्यौ नेगेटिभिटी नेगेटिभ थिङ्सको चिज चाहिँ हाम्रो बढी आउँछ कि र यो सबै कुरामा आई थिङ्क मिडिया इज टु ब्लेम है म आफै मिडियामा भएको हिसाबले नै भन्छु यो हामीले रोपेको बिउको फल चाहिँ सबैले भोगेको हो त्यसैले हाम्रो कार्यक्रममा हामीले ट्राई गर्ने सक्दो है त्यो भनेर म हामी त्यो महान आत्मा त होइन हेर ट्राई गर्ने रेगुलर बेसिसमा द्याट्स वाट यु आई अशेष एन्ड वाट वी आर ट्राइङ इज म गर्छु हामी सबसँग छौँ पोजिटिभ कुरालाई रिइन्फोर्स गरौँ र हामीहरू जाँदा जाँदा एक दुईवटा कुरा फेरि अनुरोध गरिहालौँ हाम्रो दर्शकहरूलाई तपाईँहरू मोटरसाइकल चलाउनुहुन्छ गाडी चलाउनुहुन्छ भने यो हामी ट्राफिक सम्बन्धी कुरा हामी बारम्बार राख्छौँ तपाईँले जेब्रा क्रसिङमा पैदल यात्रा देख्नुभयो साइकल यात्रा देख्नु भने कृपया रोकिदिनु होला मोटरसाइकलमा भए पनि तपाईँले गाडीमा जेमा सवार हुनुहुन्छ रोकिदिनु होला अनि र पैदल यात्रीलाई पनि अनुरोध तपाईँको लागि तपाईँ जेब्रा क्रसिङ हुँदा कसरी गाडी मोटरसाइकल बस माइक्रो जसले पनि रोकिदियो भने धन्यवाद दिनुहोस् नमस्कारै गरिदिनुहोस् जेब्रा क्रसिङमा क्रस गर्दा गर्दै उहाँहरूलाई पनि फिल होस् कि मैले केही राम्रो गरेँ आफ्नो जिम्मेवारी पुरा गरेँ भन्ने फिल होस् होइन यी सबै कुरा चाहिँ आफूबाट आउने कुरा हुन् होइन आफ्नै चेतना आफ्नै सचेतना भन्छौँ हामीहरू आफ्नै तरिकाले विचार गरेर गर्ने कुरा हुन् हामी खालि तपाईँलाई सम्झाएको मात्रै होइन यसो गरेर आफै गर्न सकिन्छ एकदमै हो र सबैभन्दा ठुलो कुरा कस्तो रहेछ भने रिस उठ्छ अझ काठमाडौँमा हिँड्दा पनि रिस उठ्छ गाडीले रोकिदिँदैन भने र गाडी चलाउँदा पनि रिस उठ्छ मान्छे पैदल यात्री हिँड्यो भने यस्तो कुराहरूमा नरिसाउने अलिकति संयम हुने गर्न थालियो भने चाहिँ त्यही हिसाबको बानी बस्दो रहेछ सबैभन्दा आफूलाई कसरी कन्ट्रोल गर्ने भन्ने चिज ममै छ क्या त्यो अरूले गर्ने नै होइन होइन सो लेट्स यति गाह्रो छ बोल्न यति सजिलो छ मैले जहिले पनि भन्छु यो सबै बोलेका कुराहरू यदि मैले आफ्नै लाइफमा गर्न प्र्याक्टिस गर्न सक्थेँ भने कति सजिलो हुन्थ्यो गाह्रो छ तर लेट्स ट्राई एकदमै तिमीले अब न्युजमा लाउनु अगाडि फेरि पनि हामी दर्शकलाई भनिदिइहालौँ आज धवल शमशेरजी आउँदै हुनुहुन्छ उहाँ नेपालगञ्जको मेयर हुनुहुन्छ उहाँ 8 बजीदेखि हामीहरू उहाँसँग कुराकानी गर्छौँ र तपाईँहरूले पनि केही जिज्ञासा छ भने फोन त गर्न सक्नुहुन्न तर सोसियल मिडिया ट्विटर चलाउनुहुन्छ नि हामी सरिता मलाई अथवा हाम्रो गुड मर्निङ नेपालको अफिसियल ट्याग छ त्यसमा लेखेर पठाउनु होला प्रश्न हामी त्यहाँ समावेश गर्न खोज्छौँ र अहिलेलाई भने समाचार भएको अहिलेलाई भने बेला भएको छ कान्तिपुर समाचारको समाचार भएको छ कान्तिपुर बेलाको अहिलेलाई भने बेला भएको छ कान्तिपुर समाचारको र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विकास र साजना फेरि 8 बजे हामी गुड मर्निङ एन्ड वेलकम ब्याक भन्दै आउनेछौँ अहिलेलाई भने नमस्ते नमस्कार यहाँहरू सबैलाई फेरि एकपटक फेरि स्वागत छ हामीहरू अघि 6:40 कार्यक्रममा आइसकेका थियौँ र अहिले अब हाम्रो सेकेन्ड इनिङ सुरु भएको छ सरिता गुड मर्निङ एन्ड वेलकम ब्याक एभ्रीबडी अनि के छ आज हाम्रो त कार्यक्रम आज रमाइलो कार्यक्रम छ हाम्रो गेस्ट पनि रमाइलो हुनुहुन्छ वी आर लुकिङ फरवर्ड टु दिस शो होइन त एकदमै समीर समय छोटो छ अहिले गेस्टसँग कुरा गर्न थालिसकेपछि समय यति चाँडै जान्छ त्यसैले विलम्ब नगरिकन हामी उहाँलाई इन्ट्रोड्युस गरौँ है हुन त अघि हामीले एउटा सानो झलक पनि दियौँ तर आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाज्यू यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ थ्याङ्क यू सबैलाई नमस्कार प्लिज क्वेसन इज युवर्स होइन हाम्रो कस्तो हुन्छ भन्दाखेरि नि मेयरज्यू हामीहरू हाम्रो कार्यक्रम कसरी चल्छ भन्दाखेरि हामी चाहिँ तपाईँहरूलाई के सोध्ने कसो सोध्ने भनेर अलिक होमवर्क चाहिँ गर्छौँ तर यो कार्यक्रम चाहिँ एकदम कुराकानीको हिसाबले जाने हुनाले एकदम हाम्रो त्यो रिजिड छैनौँ क्या हामीहरू यहाँलाई पहिलो कुरा त के अरे शुभकामना मेयर दोस्रो पटक
दोस्रो इनिङ्स भन्नु पऱ्यो अनि कस्तो यो दोस्रो इनिङ्स कस्तो भएको कसरी सुरुवात भएको त यहाँको मेयरसिप भन्नु न धेरै कुराहरू नेपालगञ्जमा भइराखेको छ अहिले तीव्र गतिले हामी विकासको क्रम अगाडि बढेको छ एन्ड द्याट मेक्स मी भेरी ह्याप्पी आई एम ह्याप्पी सेटिस्फाइड 20 वर्ष अगाडि पनि यहाँले मेयर पद जित्नु भएको थियो अब तर त्यतिखेर एमालेबाट हो क्यारे अहिले राप्रपाबाट राइट त्यतिखेरको र अहिलेकोमा सेम पोजिसनमा हुँदाखेरि एकदमै देख्ने ड्रास्टिक फरक के देख्नुहुन्छ यहाँ रियली नथिङ सेम पिपल सेम प्लेस सेम सिटी सेम वर्क मोर अर लेस जस्तो हो त्यो हो कि जस्तो हामीले यहाँसँग के सोध्न खोजेको भन्दाखेरि अब 20 वर्ष अगाडि हामी तपाईँ पनि एज अ पर्सन अझ कम उमेरको होइन अब त्यो बेला त अब 30 हारहरू हुनुहुन्थ्यो होला युवा त्यो बेलाको जोस थियो अहिले तपाईँलाई फिल हुन्छ कि त्यही जोसमा काम गर्छु या गर्न सक्छु भन्ने जोस त्यही उमङ्ग जोस छ कि अलिकति कम भए जस्तो फिल हुन्छ कि यहाँलाई के छ झन् बढी छ रियली त्यो बेला एक्सपिरियन्स थिएन हजुर र त्यो बेला काम गर्दाखेरि म ठिक गरिरहेको छु कि ठिक गरिरहेको छैन कि यसको रिपर्कसन्स कस्तो होला मान्छेले के भन्लान् पछि मैले के गर्दा ठिक होला के नगर्दा ठिक होला भन्ने थियो अब त आम एब्सोल्युटली क्लियर के गर्नुपर्छ के गर्नु हुँदैन र तीव्र गतिले काम अगाडि बढाउन सक्ने अहिले चाहिँ नि मका अब त्यो सोच भइसक्यो र त्यो एक्सपिरियन्स छ त्यस कारणले अब देयर इज नथिङ टु होल्ड मी ब्याक भनिन्छ नि म एउटा सोधौँ है यहाँलाई यहाँको नाम जब हामी सुन्छौँ एउटा रोल मोडलको रूपमा लिन्छौँ अब यतिजना मेयरहरू हुनुहुन्छ अहिले त्यसमध्ये यहाँको नाम चाहिँ एकदम सुन्नमा आइराखेको र सबैभन्दा हामीले कुरा गर्दाखेरि अहिले जब हामी मधेसी मूलको पहाडी जनजाति यस्तो भनेर छुट्टिराखेको बेलामा यहाँ चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ सबैभन्दा धेरै भोट नै मुस्लिम कम्युनिटीको पाउनुभयो अब यो कसरी एक्सप्लेन गर्ने अथवा कसरी त्यस म हामीले अनि कुरा गर्दै थियौँ समीरले र मैले कि त्यस भए यो त पार्टी विशेषले पाउने होइन रहेछ भोट भनेको त यो त व्यक्तिले पाउने रहेछ इज द्याट वाट इट इज कि होइन यो इट डिपेन्ड्स अन ठाउँ ठाउँ हेरेर एन्ड व्यक्ति हेरेर है इन माई केस आइएम अ भेरी सिम्पल पर्सन सबैले मन पराउँछ आइएम गुड विथ एभ्रिबडी कोही म कोसिस त मेरो दुश्मनी छैन एभ्रिबडी लाइक्स मी बेसिकली र म पनि म आई लाइक एभ्रिबडी र कुनै ठाउँमा पार्टी प्रभावित हुन्छ हावी हुन्छ कुनै ठाउँमा अलिकति शिक्षित ठाउँमा अलिकति सहरहरूमा जनताले आफै भोट हाल्छन् पार्टीको विप पनि मान्दैनन् त्यस क्रममा नेपालगञ्ज कस्तो ठाउँ हो भने हामीका इक्वली मधेसी मूलका मान्छे मुस्लिम मूलका मान्छे र पहाडी मूलका मान्छे ब्यालेन्स छ बेसिकली 33% इच छ र सबैको माया र ममताले जितिन्छ जस्तो अब हामीले पोलिटिक्स पनि ब्यालेन्सै गर्नुपर्छ त्यो कसै एउटालाई च्याप्यो भने फेरि देन युनो हुँदैन सबैसलाई मिलाएर लग्न सक्नु पर्नु पर्छ हामीले यो किन पनि जोडिरहेको छौँ नि अब जस्तो यहाँको सरिताले सुरु गरे जस्तै उहाँको एउटा हामीले के थाहा पायो हामीले के पढ्नमा आएको छ मेयरज्यूको भन्दाखेरि उहाँले आफ्नो तलब पनि नलिकन आफ्नो समुदायलाई मद्दत गरिरहनु भएको हुन्छ खबर आएको छ हामीले सुन्न आएको छ र पहिले पनि त यहाँले अस्पतालको लागि कार्य एउटा कुर्ने कक्ष पनि यहाँको पैसाले बनायो भने खबर आएको छ होला आइएम अब आइएम डेड अगेन्स्ट करप्सन जिरो करप्सनमा पहिले 20 पहिले पनि लगे हो नगरपालिकालाई अनि मैले 20 पहिले पनि 15 पहिले पनि त्यो 5 पिरियडमा मेरो तलब भत्ताले जनताको केही काम गरिदिए हो म आफै लिन्न योपालि पनि मेरो कमिटमेन्ट छ कि मेरो तलब जति आउँछ म जन संस्थाहरूलाई जनतालाई के बनाइदिन्छु भने पहिले पनि बनाइदिए अहिले पनि बनाइदिन्छु यो मान्छेले ओभर टाइम तपाईँलाई विश्वास गरेपछि अनि चुनावमा गाह्रो हुँदैन बट त्यो विश्वास चाहिँ नि कायमै राखिरहनुपर्छ यु हेभ टु वर्क एट इट मैले फेरि यही कुरा सोधेँ है 20 वर्ष अघिको नेपालगञ्ज अथवा कम्पेरिटिभली वान अफ द नेपालको ठुलो सहरमा पर्ने नेपालगञ्ज अहिले 20 वर्ष पछि आइसक्दा पनि त्यही अवस्था अझ भएन भने अलि नराम्रो अवस्थामा हुँदाखेरि आफू एज अ मेयर हाउ डु यु फिल होइन हामीले मैले त्यो पहिलो कार्यकालमा नेपालगञ्ज सहरलाई एउटा सफा सहर सुरक्षित सहर हराभरा सहर पार्कहरू भएको बाटोहरू सबै राम्रो बनाएर छोडेका थिएँ फेरि बिचमा यो देशै बिग्रियो है देशै यो द्वन्द्वकालमा गयो अब नेपालगञ्ज मात्र होइन देशै कुरूप भयो त्यो कुरूप हुने क्रममा नेपालगञ्ज पनि कुरूप भयो त्यस कारणले पनि जनताले जिताइदियो होला यसलाई फेरि ल्याऊँ यसले फेरि बनाइदिन्छ भनेर त्यो बनाउने क्रम पनि तीव्र गतिले अहिले अगाडि छ एभ्री रोड विल बी पिच्ड एभ्री पार्क विल बी मेड र सरसफाइको दृष्टिकोणमा पनि हामी अगाडि बढिरहेछौँ इट इज गोइङ टु टेक टाइम एक सालमा हामी नेपालगञ्जलाई
पुरानै स्थितिमा फर्काइदिने हाम्रो प्रतिबद्धता छ र त्यही हिसाबले हामी अगाडि बढेछौँ. फेरि सबै पार्टीले सहयोग गरेका छन्, सबै बोर्डले पनि सहयोग गरेका छ, पुलिस प्रशासनले सहयोग गरेका छ. नबन्ने त त्यहाँ सवालै छैन. अनि यहाँ मोटरसाइकल चलाउन रुचाउनुहुन्छ भने हामी सुनेको हो. आज पनि म तपाईँको यहाँ मोटरसाइकलमा आएँ कि तपाईँको यो मतलब त्यही मान्छे तपाईँ मोटरसाइकलमै आउनुहुन्छ भने खबर आज त्यही गर्नुभयो. तपाईँ यहाँ मोटरसाइकल सवार फोटो पनि छ यहाँ. उहाँ पनि तपाईँको मोटरसाइकल नै चलाउनुहुन्छ उता काममा? होइन, जाडोको महिनामा होइन तर गर्मीको महिनामा. आई लाइक अब काठमाडौँमा त बाध्यता हो. हजुर, मोटरमा गयो भने कहीँ पुग्दै पुगिन्न. यो काठमाडौँमा बाध्यता हो तर नेपालगञ्जमा त इन्ट्रेस्टले हो. हजुर. अनि तपाईँको सरी त म एक दुईवटा सोधिहालेँ उहाँलाई. तपाईँको जुन तपाईँको अब राजनीतिक यात्रा त अब भनौँ अब 20 वर्षभन्दा अगाडिको छ नि त खास भन्ने हो नि. त्यहाँदेखि अगाडि छ तपाईँ हामीले पढ्दैमा आएको तपाईँ भनौँ न तपाईँको के अरे तपाईँ हजुरबाहरू पनि नेपालगञ्जकै हुनुहुन्थ्यो होइन. तपाईँ परिवार पनि जे पनि राणा परिवारको होइन. तपाईँ तपाईँको यो राजनीतिक यात्रा कसरी किन सुरु गर्नुभयो? होइन, सुरुबाटै यो देशलाई के गरिदिन्छु भनेर मनमा थियो, राजनीति गर्छु भनेर थियो नि. यो देशलाई के आफू जन्मेको देश आफू जन्मेको ठाउँलाई अब सबैजना हामी मरेर जान्छौँ के लिएर जान्नौँ त बाँचुन्झ्याल केही गरेर जाम भन्ने त्यो चाहना थियो. र जनआन्दोलन फर्स्ट पछि त्यस्तो परिस्थितिहरू बन्यो कि म राष्ट्रिय प्रजातन्त्र पार्टीको युवक सङ्गठनको पहिलो मेरो म सचिव थिएँ. त्यहाँबाट राजनीति मेरो सुरु भयो र आज धेरै पानी बगिसक्यो र आज यहाँ छु तपाईँहरूको अगाडि हेर्दै जाउँ. समीर, कतिजनालाई थाहा नभएको कुरा र मैले पनि भर्खरै थाहा पाएको कुरा चाहिँ उहाँ एकाडेमिकली पनि हिज अ पिएचडी डक्टर हुनुहुन्छ र कुन फिल्डमा भनेर मैले भन्नुभन्दा यो त्यसमै पहिल्यैदेखि नै सोच थियो कि म राजनीतिमा लाग्छु भनेर पोलिटिकल साइन्स लिनुभएको कि? हो, मेरो म पोलिटिकल साइन्सको स्टुडेन्टै हो र पिएचडी त म पोलिटिकल साइन्स यो नगरपालिकाकै विषयमा गरेँ हो. त्यही भएर पनि यहाँले गर्न सकेको यहाँको के कार्यान्वयनमा राम्रो भएको बिकज पढाइले गर्दा पनि हो कि होइन? होला, पढाइ पनि एउटा एस्पेक्ट हो तर पढाइ लेखा मूर्ख धेरै हुन्छन्. तर जस्तो विद्यावारिधि यानि कि पिएचडीको कुरा गरेर छ हामीहरू, यो आफूमा पनि एउटा त्यस मान्छे त्यसै गर्दैनन् होइन. यहाँले चाहिँ अब यता पोलिटिक्स पनि गरिरहनु भएको छ, अब जिम्मेवार कार्यभार पनि लिइरहनु भएको छ, तपाईँले पिएचडी पनि गर्नुभएको रहेछ. तपाईँको प्रेरणा के, तपाईँलाई केले प्रेरित गर्छ यस्तो अगाडि बढ्नलाई यस्तो कार्य? यो जीवनमा सबैले सबै चिज गर्छन् तर एन्ड अफ द डेमा मान्छे जब बित्छ नि त्यो मान्छेलाई मान्छेले हेर्दाखेरि भन्दाखेरि के भन्छन् त? जब उसको जनादा निस्किन्छ नि त्यो बेला फटाहालाई गए ठिकै छ भन्छन्, राम्रो मान्छेलाई यो राम्रो मान्छे थियो है. र आफ्नो फ्यामिलीले पनि यो फलानु मान्छेले यो देशको लागि राम्रो गरिदियो, आफ्नो जनताले आफूलाई इष्टमित्रहरूले हि वाज अ गुड पर्सन, आफ्नो जन्मेको ठाउँलाई राम्रो गर्यो भने त्यति हो. त्योभन्दा बढी के गर्न सकिन्छ र? मैले अहिले यहाँले भन्दै गर्दा समीर मैले के सोचिरहेको थिएँ भने हाम्रो शोको लागि उहाँ पर्फेक्ट गेस्ट, किनकि एकदम पोजिटिभ भाइभ, पोजिटिभ कुरा, एकदम सुविचार यहाँले सेयर गरिदिनु भयो. हामी त्यसमै फोकस गर्छौँ. अहिले कस्तो छ भने हरेक चिज मिडिया हेरौँ, पेपर हेरौँ, एकदमै नेगेटिभिटी, एकदम नेगेटिभिटी. हाम्रो नेपालै नकारात्मक कुरामा थ्राइभ गरिरहेछ, यो होइन नि. पोजिटिभ एस्पेक्ट्सलाई हेरेर अगाडि बढ्नुपर्छ. अनि आज यहाँसँग कुरा गर्दा, यहाँको कुरा सुन्दा यस्तो मान्छे पनि छन् है भनेर मलाई एकदम रमाइलो भइरहेछ कि अहिले. अब यो पोलिटिक्स त छ, समीरले कुरा सोध्छ पनि. भर्खरै मैले यहाँको फोटो देखेँ, रोयल इनफिल्ड थियो क्यारे त्यो यहाँले चलाइराख्नु भएको, भनेको युआर अ राइडर भनेर थाहा हुन्छ. अरू पर्सनल्ली यहाँलाई यहाँले मन पराउनु हुने, रुचाउने हुने, लाइक हामीलाई थाहा नभएको चिजहरू के छ द्याट यु वुड लाइक टु सेयर विथ अस? आई लाइक इन्भाइरोमेन्ट, आई लाइक द फरेस्ट. म मेरो एउटा रिसोर्ट छ बर्दियामा, म थाक्या बेलामा त्यहाँ जान्छु है. आई लाइक गो फिसिङ, आई हेभ माई ओन हबिज. हजुर, आई हेभ अ फार्म, म फार्मिङ गर्न मन लाग्छ. आफ्नो हबिज सोसियल वर्क, आई लाइक चिल्ड्रेन. कति टाइम हुन्छ यो सबै चिजको लागि यहाँलाई अहिले? टाइमै टाइम हुन्छ, काम पनि गर्ने, रमाउने पनि लाइफ. फेरि यसो हेर्नुहोस् न, यु हेभ वान्ट वान लाइफ, जे जे गर्न सकिन्छ गर्ने. हजुर, किनभने देयर इज नो आफ्टर लाइफ, थाहा छैन नि. फेरि लाइफ पछि लाइफ आउँछ भने देयर इज नो ग्यारेन्टी. एउटै लाइफ हो, लिभ इट, इन्जोय इट, बी ह्याप्पी. वान लाइफ नो रिग्रेट भन्ने जुन म पनि हामी यसमा विचार गर्छु, म चाहिँ विचार गर्छु यसमा होइन. यहाँलाई सर एउटा सोधिहाल्छु, आज हामीले सोसियल मिडिया सामाजिक सञ्जालमा पनि तपाईँ आउने भनेर हामीले राखेका थियौँ अनि केही प्रश्नहरू पनि आएको थिएँ.
केही साथीहरूले चाहिँ के प्रश्न गर्नुभएको छ नि त्यो त्यहाँ अलिकति फोहोर मैला व्यवस्थापन चाहिँ नेपालमा जहाँ भइरहेको छैन त्यो तपाईँले कसरी गर्नुहुन्छ बाटोघाटोमा चाहिँ पिच राम्रो भएको छैन तपाईँको के छ प्लान त्यसको बारेमा सोध्दै थिएँ म नगरपालिका छोड्दाखेरि पाँचवटा ट्र्याक्टर थियो अहिले मैले फेरि लिँदाखेरि दुईवटा थियो फोहोर उठाउने हामीले सातवटा बनाइसक्यौँ सबै बाटो करिब करिब चौडा गरिरहेछौँ र सबै डबिज भन्छ नि त्यो तोडफोड भएका कुराहरू आइरहेछ र तीव्र गतिले कन्स्ट्रक्सन भइराखेको छ एक डेढ वर्ष लाग्छ यो सरसफाइ र टोटली नगरपालिकालाई ओभरअल गर्न र अहिले हाम्रो योजनामा 80-90 किलोमिटर्स बाटो पिच भइरहेछ एन्ड त्यो हाम्रो फन्डले होइन विभिन्न संस्थाहरूले सहयोग गरिराखेका छन् यो खालि इन्फ्रास्ट्रक्चरमा होइन हाम्रो के अरे म्यानेजमेन्टमा हाम्रो त्यो क्षमता वृद्धिमा र चाहिँ नि नगरपालिका अन द होललाई धेरै संस्थाहरूले अहिले सेवा गरिरहेछन् सहयोग गरिराखेका छन् त्यो क्रममा हामीहरू तीव्र गतिले अगाडि बढेको छौँ यस्तो यही तस्विर हेर्दाखेरि यस्तो यो अलिक अव्यवस्थित देखिएको छ सडकहरू त्यो यहाँको त्यो प्लानमा पक्क पनि छ होला यसो यसलाई सुधार गर्ने कतै अब लेनमै छैन नि अहिले यो के हो भने यो न्यु के अरे हाम्रो चाहिँ नि सुर्खेत रोड हो यो डिभाइडर छ नि यो डिभाइडर गलत भयो हामीले डिभाइडर हटाइ अहिले डिभाइडर हटाइराखेको छौँ र यहाँ हामीले पार्किङ व्यवस्थाहरू विदिन द नेक्स्ट 15 डेज यो बाटोमा व्यवस्थित हुन्छ यो बाटो यो क्रममा छ हुने क्रममा छ सोध्नुहोस् एउटा साथी हाम्रो यहाँ भूपेन्द्र निराजन भन्ने साथीले के सोधिरहनु भएको छ भने यो शिवजी यहाँ किन जुगा कसरी जुगे महादेव त्यहाँ मात्र कसरी प्रसिद्ध भनेर सोध्दै हुनुहुन्छ मलाई थाहा छैन किंवदन्ती थियो कि होइन राणा कालमा हजुर एउटा बडा हाकिम थियो प्रकाश शमशेर जबरा भन्ने मेरै नातकथा हुन्छ उहाँलाई लाग्यो शिवजीको जुङ्गा बनाएर राखाइदिउँ फेमस छ नेपालगञ्जको बागेश्वरी तलाउको बिचमा जुङ्गे शिवजी फेमस त्यो त्यो बागेश्वरीलाई पनि त्यो हाम्रो शक्तिपीठ हो त्यो बागेश्वरीलाई विदिन द नेक्स्ट 6 मन्थ्स म त्यसको अध्यक्ष भएको छु सबै पार्टीको सदस्यहरूलाई राखेको छु विदिन द नेक्स्ट 6 मन्थ्स त्यो बागेश्वरी हामी सुन्दर हेर्ने लायकको एउटा शक्तिपीठ डेभलप गर्ने क्रममा पनि छौँ पर्यटकीय क्षेत्र पनि पऱ्यो डेफिनेटली धेरैजनाकै क्वेसन यहीँ आएको थियो कि कहिले सफा हुन्छ नेपालगञ्ज यो कहिले सुधार्ने हुन त यहाँले भनिहाल्नुभयो कुनै काम रातारात हुने त होइन टाइम दिनुभएको छ अब मलाई यहाँसम्म पुरा गरिसकेपछि चाहिँ 6 महिनापछि चाहिँ नेपालगञ्ज जाने एकदम उत्सुकता जाग्यो तिमी त फेरि तिमी त्यतातिर तिम्रो परिवार पनि थिए अरे म त अल ओभर द वर्ल्डकै हो नि अन्तर्राष्ट्रिय नै पऱ्यो यहाँको अहिले यहाँलाई तस्विर देखाएको थियो त्यो न्यु रोडनिर पनि अलिक फोहोरहरू धेरै भयो भन्ने खबर आएर थियो सुन्नुहोस् न पहिले फोहोरका थुप्राहरू हुन्थ्यो नेपालमा हो अब यो यो पनि समस्या छ होइन होइन यो समस्या के हो भने यो छुट्टा गोई गाई गोरुहरूको यो चौपायाहरूको के भएको छ भने हामीले हरेक हप्ता एक ट्रक हामी समातेर पठाउँछौँ ओपन बोर्डर छ हाम्रो इन्डियामा आदित्यनाथ चिफ मिनिस्टर भइसकेपछि त्यहाँ एकदमै स्ट्रिक्ट गरेको छ चौपायाहरूकोलाई अब तपाईँहरूलाई थाहै छ होइन त इन्डियाबाट यता धपाइदिन्छन् तर हामीले नयाँ कान्जी हाउस बनाउँदैछौँ ठुलो एरिया लिएर अब म मेरो जनतालाई के भन्न चाहन्छु भने धवल शमशेरसित जादुको छडी छैन अव्यवस्थित एउटा नगर फेरि मैले पाएछु यसलाई व्यवस्थित गर्न अर्को साल यो बेलासम्म हाम्रो नगरपालिका व्यवस्थित हुन्छ तीव्र गतिले व्यवस्थापन अगाडि बढिराखेको छ चाहे इन्फ्रास्ट्रक्चरमा लिनुहोस् चाहे त्यसको चाहिँ नि नगरपालिकाको म्यानेजमेन्टमा लिनुहोस् चारैतिरबाट हामी व्यवस्थित भइरहेको छौँ एउटा कुरा ठप्पै अहिले भएको छ भने देयर इज नो करप्सन फेरि नगरपालिकामा 0 करप्सन हामी आइ पुगिसकेका छौँ मेरो पहिलेको कार्यकालमा मैले धेरै पाक बाटो साटो धेरै कुरा बनाएँ तर मलाई गर्व के लाग्छ भने मेरो कार्यकालमा मेरो वाच भन्छ नि इन माई वाच देयर इज नो करप्सन त्यो सबभन्दा ठुलो अचिभमेन्टै त्यो एन्ड पिपल त्यहाँपछि पिपल बिलिभ यु एन्ड ट्रस्ट यु एन्ड दे आर ह्याप्पी एकदम यो यहाँ मतलब हाम्रो जहिले पनि हाम्रो समाजमा हेर्ने भने यहाँहरूको चुनौती भनेको यो यो भ्रष्टाचारलाई कसरी निवारण गर्ने कसरी कन्ट्रोलै गर्ने भन्ने हुन्छ जहिले पनि यहाँले कस्तो कस्तो स्टेप्सहरू कस्तो पाइला चाल्नु भएको छ यो भ्रष्टाचारलाई कन्ट्रोल गर्नु यसको मुख्य बिन्दु के हो भने जुनै पनि ठाउँको इट कुड बी बिजनेस फ्याक्ट्री पोलिटिसियन्स हस्पिटल द फर्स्ट म्यान हुन्छ नि द लिडरसिप करप्ट भएन भने 90% अफ द करप्सन स्टप्स देयर हाकिमले पैसा खाइरहेछ भने भोलिकै दिन पिउनलाई थाहा हुन्छ कि हाकिमले खाइरहेछ म किन नखाने चाहे त्यो पुलिस लिनुहोस् प्रशासन लिनुहोस् जे लिनुहोस् न्यायालय लिनुहोस् जो लिनुहोस्
टप म्यानले बदमासी गर्दैन भने तललाई एकदम गाह्रो हुन्छ. माथिले खाइरहेछ भने उसले खाइरहेछ म किन नखाने. यु कान्ट स्टप द्याट थिङ. यसमा मैले के बुझेँ भयो भने यदि कुनै ठाउँमा मानव काठमाडौँकै केस लिएँ एउटा करप्सन भइराखेको छ र त्यो नियन्त्रण भएको छैन भने सबभन्दा माथिले करप्सन गरेर त्यो मान्नै पर्छ. आई टेल यु हाम्रो प्राइम मिनिस्टरले भोलिबाट आह्वान गरोस् न म एक पैसा खान्न कमिसन मलाई कसैले नदियोस् भन्नुहोस् न. एउटा कुरा सोधिहालेँ है तर कस्तो हुन्छ भने जब कारवाहीमा परिन्छ माथिको परेको कहिले पनि देखिन्न तर त्यो पिउन चाहिँ सजिलै कारवाहीमा परेको देखिन्छ करप्सनको अनि यसलाई कसरी नियन्त्रण गर्ने. करप्सनको कारवाही गर्ने पनि करप्सन र करप्सन गर्ने पनि करप्सन. अब कसले कसलाई कारवाही गर्ने. सो हाउ डु वी एन्ड इट. यु हेभ टु हेभ लिडर्स हु विल से नो म खान्न. आज सिङ्गापुर त्यो लिकुआन के अरे सिङ्गापुरको लिडर लिकुआन हो त्यो उसले धेरै काम गर्यो बट द बेसिक त्यसको के थियो भने हि वाज नट कम्फर्टेबल. आफै थिएन यहाँले भन्दैछ कि अब एउटा नेतृत्वले नै जिम्मेवारी लिएर आफ्नो जिम्मेवारी यो मेरो हो भनेर लिड बाई एक्जाम्पल भनेर तपाईँले भने हामीले बुझ्यौँ होइन. अब यहाँले पनि अब आफै तर्फबाट पनि उहाँले पनि आफ्नो तर्फबाट धेरै काम गर्नुभयो भने बुझिया छ. त्यहाँ चुनौती त यहाँलाई धेरै नै होला. तपाईँ नेपालगञ्जलाई अब एकदम राम्रो सहरको रूपमा लग्नको लागि अब मुख्य चुनौतीहरू चाहिँ के देख्नु भएको छ त एज अ मेयर. हेर्नु जहाँ जहिले पनि त्यो चुनौती नेपालमा के हुन्छ भने इन्फ्रास्ट्रक्चरको लागि पैसा हुँदैन. जति मान्छेले चाहे पनि रोड्स आर भेरी एक्सपेन्सिभ. आन्तरिक बजेटले हामी रोडहरू नालाहरू बनाउन सक्दैनौँ. तर अहिले सौभाग्य नेपालगञ्जको के छ भने त्यहाँ बिग प्रोजेक्ट्स एडिबीका अरू प्रोजेक्ट्सहरू सबै काम गरिदिइरहेछ. हाम्रो अहिले के हो भने सहजीकरण गरिदिने एउटा गुड इन्भाइरोमेन्ट फर गुड वर्क गरिदिने र उनीहरूलाई काम गर्ने मान्छेहरूलाई कुनै अडचन र अवरोध नआओस् त्यति गर्दै पनि. अब नेपालगञ्जको कुरा गरिरहेको छु है म. तर देशव्यापी रूपमा यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामी कहाँ रिसोर्सेस हुँदैन. यसले समस्या हो. चाहे काठमाडौँ लिनुहोस् चाहे सानो म्युनिसिपालिटी लिनुहोस् त्यो पर्याप्त रिसोर्सेस हुँदैन. यो जस्तो हाम्रो केन्द्रबाट आउने जुन बजेट हुन्छ नि तपाईँले भन्नुभयो कम पुग्दैन भन्नुभइरहेको छ. एउटा कुरा जहिले हामी त यहाँलाई पनि सोध्दैछौँ अरूलाई पनि हामीलाई सोध्ने इच्छा छ कि हामीले आन्तरिक हिसाबले उठाउन किन सक्दछ. पर्यटनलाई बढुवा दिएर अरू तरिकाहरू उद्योगबाट हामी त्यतातिर किन जाँदा एडिबी अथवा विदेशी मात्र किन भर पर्ने अवस्था. कस्तो हुन्छ भने दिस इज अ पुअर कन्ट्री है. दे वी हेभ लिमिटेसन्स कति उठाउन सक्ने. अब मेरै सहरको कुरा गरौँ. काठमाडौँबाट पनि अब केन्द्रबाट पनि बजेट आउँछ र विभिन्न कुराहरू गरिसकेपछि जुन विकासको बजेट हुन्छ नि मैले त्यो बजेटलाई युज गरेँ भने म 2 किलोमिटर बाटो बनाउन सक्दैन पिच गर्न सक्दैन. वेयर्स यो साल हामी 80 किलोमिटर्स गरिरहेछौँ. त्यो त्यो क्वान्टिटी पुग्दैन. त्यो त्यो सङ्ख्या पैसै पुग्दैन. तर इट इज भेरी एक्सपेन्सिभ. कम्युनिटीबाट गर्दा चाहिँ सजिलो र धेरै छिटो गर्न सकिन्छ र पैसा पनि अलिकति बजेट पनि धेरै हुन्छ. इज द्याट कम्युनिटीबाट यु क्यान मेक स्मल लेन्स वार्ड वार्डमा सानसानो कामहरू गर्न सकिन्छ. तर मेजर हाइवेज मेजर रोड्स त्यो आन्तरिक बजेटले इट्स नट पोसिबल. त्यो त्यो बजेट आफ्नो इन्टर्नल रिसोर्सेसले म ठुलो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्छु अथवा हाइवेहरू ठिकठाक गर्छु भने इट्स नट पोसिबल. देयरफोर वी हेभ टु गेट ग्रान्ट्स एन्ड लोन्स. हाउ इजी अर एभाइलेबल आर दिज ग्रान्ट्स फर अस. हामीले कसरी ल्याइरहेको छौँ अथवा नट सो इजी बट नट सो डिफिकल्ट. द बेसिक यसमा पनि कस्तो हुन्छ भने यो ग्रान्टहरू दिने लोन्सहरू दिने मान्छेहरूले इफ दे बिलिभ इन यु कि यो मान्छेले पैसा खाइदिन्न मलाई अहिले नेपालमा पैसाको कमी नै छैन जसले मागे पनि दिइरहेको छ. एभ्री अर्गनाइजेसन नेपालमा भएका दे आर वर्किङ देयर. कसैले एप्स बनाइदिइरहेछ कसैले रेभिन्यूमा हेरिदिइरहेछ कसैले म्युनिसिपलको इन्फ्रास्ट्रक्चरमा हेरिदिइराखेको छ. ओन्ली रिजन यसले पैसा खान्न यहाँ हाम्रो पैसाको सदुपयोग हुन्छ भनेर मान्छेलाई लागेपछि दे विल पुट देम. उनीहरूलाई त कहीँ न कहीँ हाल्नै छन्. मेरो चाहिँ एउटा हामी प्रश्न सोध्न चाहेको अहिले सरकार पनि कुरा गर्दैथ्यौँ. 17 सालमा उपमहानगरपालिका भएको नगरपालिका भएको थियो नेपालगञ्ज. आजको दिनसम्म पनि यो उपनगरपालिका नै भएको छ हौ होइन यो त्यो सहर र प्रस्तावित राजधानी पनि हुन सकेको छैन. यो के कारणले गर्दा नेपालगञ्ज त्यति उठाउँछ. अब हाम्रो अब हाम्रा नेताहरू भनौँ हाम्रो राजनेताहरू अथवा नेपालगञ्ज अथवा त्यो एरियाको मध्यपश्चिमका नेताहरू प्रभावशाली भएनन्. सुशीलजी हुनुहुन्थ्यो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले त्यसलाई उहाँकै जिम्मेवारी थियो त्यसलाई राजधानी बनाउन. हर दृष्टिकोणले 5 नम्बर क्षेत्रको राजधानी नगर नेपालगञ्ज हुनुपर्ने थियो.
ऐतिहासिक शहर हो अरु शहरहरु जंगल हुँदाखेरि यो देशको दोस्रो शहर थियो तर बाटो पूर्वतिर खुल्यो त्यो छुट्यो हामी कनेक्टिभिटी काठमाडौँसँग धेरै पछि भयो तर नेताहरुले रिस्पोन्सिबल भएनन् सकेनन् प्रधानमन्त्री थिए सुशील जी उहाँले मेरो शहरलाई राजधानी बनाउनु पर्छ भने कोले रोक्थ्यो खै अब गरेनन् अब म के भन्नु त्यतिखेर हामीले सरी 17 सालमा नगरपालिका भइसक्यो अहिले पञ्चायतकालमा पनि राज संस्थाले त्यो बेलाको राज संस्थाले सुर्खेतलाई प्राथमिकता दिए फेरि कोलपुरलाई भन्न लाए अब अहिले गणतन्त्र आयो कहाँ बुटोल लगेको छ हामीलाई त काठमाडौँ जान सजिलो छ बुटोलभन्दा कसले भन्ने कसले सोच्ने जबकि प्रधानमन्त्री हाम्रो ठाउँको थिए फेरि यो हामीले पहिला पनि सोधेको क्वेसन थियो यो यहाँले भन्नुभएकै जस्तै अब कसले सोच्ने र आफ्नो सफ्टवेयर हेरिएको हुनाले त्यस्तो भएको पो हो कि होइन अर्को एउटा कुरा चाहिँ फेरि नाउ गोइङ ब्याक टु मेयर धवल शमशेर राणा नेपालगञ्जका बासिन्दाले आफ्नो मेयरलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई माया गर्छन् सबैले माया गर्छन् सबैले माया गर्छन् त्यसकारण त अब हेर्नुहोस् कस्तो हुँदो रहेछ राजनीतिमा योभन्दा पहिलेको राष्ट्रिय निर्वाचन संविधान सभाको निर्वाचनमा अब दुर्भाग्यवश सुशीलजीसित लड्नु पऱ्यो उहाँ प्रधानमन्त्री हुने उम्मेदवार हाम्रो पार्टी टुटफुट भएको सानो पार्टी सबैले सबै अरू पार्टीले पनि डमी क्यान्डिडेट दिँदाखेरि त 600-700 मतले हारियो त्यो बेला जिताए भनौँ धेरै चिज फरक हुन्थ्यो होला अब तर दिस इज लाइफ यु हेभ टु एक्सेप्ट फेलियर एन्ड भिक्ट्री इट्स अ गेम इट्स अ गेम मेयरजीलाई अब हुन त धेरै समय छैन भने खबर आउँदैछ धसेर 2-3 मिनट होला यहाँको अब हामी अलिक पोलिटिकललाई छौँ जानु अगाडि तपाईँ पहिले एमालेसँग हुनुहुन्थ्यो हुन त राप्रपाको युवा कमिटी हुनुहुन्थ्यो तपाईँ तर तपाईँ चुनाव लडेको त एमालेबाट हो पहिले एकचोटि त्यही त पछि अनि तपाईँ राप्रपा आउनुभयो यो कारण यो ट्रान्जेक्सन किन हेर्नुहोस् मैले भने होइन यु हेभ वान लाइफ आफूलाई जे मन लाग्छ हामीले त दिने हौँ लिने हामी होइनौँ हामी दिने मध्ये पऱ्यौँ यु हेभ वान लाइफ जहाँ आफू कम्फर्टेबल छ जहाँ आफूलाई ठिक लाग्छ जे आफ्नो मनले भन्छ र आफ्नो मनले खान्छ र तर जेमा आफू बिलिभ गरिन्छ आफू त्यतैतिर तानिन्छ त्यही हो र अर्को एउटा कुरा मलाई भनिहाल्न मन लागेको कुरा चाहिँ यहाँले मुस्लिम कम्युनिटीमा रहेर मुस्लिम उम्मेदवारलाई नै को भोट उहाँले भन्दा यहाँले धेरै पाउनु भएको थियो एउटा रोल मोडल जस्तै होइन उहाँले भन्नुभयो नि माया गर्छन् र उहाँले एक्सप्रेस गर्दैखेरि पनि त्यो देखिन्छ हाम्रो जाने समय पनि भइसकेको छ एकदमै रमाइलो भयो यहाँलाई हाम्रो सोमा लिएर आउन पाएर यति छोटो समयमा यहाँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र एउटा पोजिटिभ भाइभ पोजिटिभ ऊर्जा जुन यहाँले प्रदान गर्नुभयो त्यसको लागि अझ धेरै धेरै धन्यवाद समीर अब हाम्रो जाने बेला भएको छ तिमी आज अङ्ग्रेजी न्युजमा जाउँ यहाँलाई फेरि पनि धन्यवाद तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो धेरै धेरै नमस्कार शुभकामना पनि यहाँलाई कार्यकालको थ्याङ्क यू र विथ दिस वी गो टु इङ्ग्लिस न्युज हाम्रो अमरजी हुनुहुन्छ अमर प्रधानजी हुनुहुन्छ उहाँलाई वी इन्भाइट हिम टु इङ्ग्लिस न्युज र हामी चाहिँ यहाँबाट बिदा लिन्छौँ नमस्कार दिन शुभ रहोस् Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.